आदरणीय महिला तथा सज्जन गीत स्वागत छ तपाईँलाई यो मेरो शोमा. दखरी अधिकारी शोमा विभिन्न खालका व्यक्तिहरू विशेष क्षेत्रबाट यहाँ उपस्थित हुनुहुन्छ र मसँग आफ्नो कुराकानीहरू सेयर गर्नुहुन्छ. जीवनका महत्त्वपूर्ण कुराकानीहरू, सुख दुःख भोगाएका कुराकानीहरू, त्यसै गरी विभिन्न क्षेत्रमध्ये आज पनि एउटा क्षेत्रबाट एकजना विशेष व्यक्तिलाई मैले इन्भाइट गरेको छु र उहाँको बारेमा अर्को एउटा इन्ट्रोडक्सन म दिनै हाल्छु तपाईँहरूलाई. उहाँ यो सोको डिरेक्टर पनि हुनुहुन्छ. उहाँ हुनुहुन्छ Welcome to the show. Namaste. Swagat hai tumhara Dhana Adhikari. Thank you so much. Thank you so much. Please have a seat. Aram hununcha? Ekdamai thik chha. Hajurlai? Ma pani thik chu. Ke gardai hununcha? Ke ma byasta hununcha aaja bholi? Aaja bholi aba bhanum ki nabhanu haina. Yahi set mai busy chu. Director of the show. Yes. कस्तो अनुभव भइरहेछ यो सोलाई डिरेक्सन गर्दाखेरि, यति धेरै गेस्टहरूको टाइम स्केड्युल अनि सेड्युलिङ मिलाउँदाखेरि, डिरेक्टोरियल पार्टलाई ह्यान्डल गर्दाखेरि? एक्सपिरियन्स, हरेक चिजको एक्सपिरियन्स लिएँ मैले लाइफमा, होइन. अब भनौँ न, कलाकारको छुट्टै, एउटा फ्यामिलीको मेम्बर भएर छुट्टै, या अरू प्रोफेसन शान्ति नै केही कामहरूको छुट्टै एउटा एक्सपिरियन्स छ. तर डिरेक्टर मेरो एउटा सपना पनि हो. र यो प्रोग्रामभन्दा अगाडि मैले अरू प्रोजेक्टहरू पनि डिरेक्सन गर्छु भनेर अनाउन्स गरिसकेका छु, तर एक्सपिरियन्सको लागि यो गरेँ मैले, होइन. एकदमै रमाइलो हरेक यो चिज, यो हल देख्दाखेरि चाहिँ यो सानो सानो चिजहरू चाहिँ आफ्नै हातले सजाएको छु, है. अनि हरेक गेस्टलाई मायाले, सद्भावले, मनले बोलाएको छु. अनि हरेक प्रोग्राममा एक्सन कट भन्दाखेरिको त्यो मनदेखिको त्यो आवाज, होइन, फिलिङ्स छुट्टै किसिमको छ. मेबी यो यात्रा मेरो लागि, मेरो आफ्नो कुरा गर्ने हो भने, मनदेखि कुरा गर्ने हो भने, मेरो लागि धेरै राम्रो हुनेवाला छ जस्तो लाग्छ. ओके, चिन्जानको कुरा छ. हजुर, लाइफमा फर्स्ट टाइम मान्छेहरूले चिन्दाखेरि कलाकार भनेर चिने, अथवा चाहिँ गायक भनेर चिने, अथवा चाहिँ डान्सर भनेर चिने, नाच्ने मान्छे, होइन, नृत्य गर्ने मान्छे स्कुलदेखि, एउटा एक्सपिरियन्स अलिकति सेयर गरौँ न. चिन्जान, फर्स्ट चिन्जान त अब मेरो घरको, मेरो आमा बुवाको छोरी भनेरै चिने, होइन. त्यस पछाडि दाजुभाइको बहिनी, दिदीहरूको बहिनी, भाइको दिदी, परिवार भन्नु पहिला चिन्जान भयो. त्यस पछाडि भनेको छरछिमेक, फलानुको छोरी, टिसानुको बहिनी, त्यसरी चिनियो. नीता ढुङ्गाना एउटा नाम, मेरो आमा बुवाले राखिदिएको नामबाट चिनियो. अगाडि बढ्दै जाँदा, किनभने अब म जुन फिल्डमा छु, जुन कलाकारिता क्षेत्रमा छु, त्यो त म चाइल्ड आर्टिस्टदेखि हो नि त, सानैदेखि हो नि त. म 7 वर्षको थिएँ जब मैले फर्स्ट फिल्म गरेको थिएँ. सानैदेखि एउटा छुट्टै पहिचान पाएँ मैले, मेरो नजरमा है. बाल कलाकारदेखि यो फिल्डमा लागे, ए सानै नानी रहेछन्, कलाकार पनि रहेछन्, राम्रो एक्टिङ गर्दै रहेछन् भन्ने त्यो किसिमको प्रशंसा पनि पाएँ. सानैदेखि कलाकारको एउटा पहिचान पाएँ. त्यस पछाडि भनेको ठुलो हुँदै गएँ, बढ्दै गएँ, विभिन्न छन्, विभिन्न क्षेत्रमा हात हालेँ. कतै सक्सेस भयो होला, कतै भएन होला, तर अगाडि बढ्दै जाँदाखेरि यही कलाकारितालाई नै निरन्तर स्ट्रगल गर्दै, दुःख गर्दै, कतै आँखा नडुलाइकन यही क्षेत्रलाई अगाडि बढाएँ. आज यो ठाउँमा छु, त्यसरी चिन्जान भनौँ. नीता ढुङ्गाना भनेर आज दर्शकहरूले माया गरेर चिनिदिनुहुन्छ, बोलाइदिनुहुन्छ, कहिलेकाहीँ च्याट मार्फत, कतै सुटिङमा जाउँ, एकदमै सद्भाव, एकदमै रेस्पेक्ट दिएर मसँग फोटो खिचाउनुहुन्छ, होइन. सबैको आशीर्वाद छ. मान्छेले फर्स्ट टाइम चिन्दाखेरि, जस्तै कि फोटो खिचाउने टाइम, सेल्फी खिचाउने टाइम भन्दा अगाडिदेखिको टाइमबाट, फोटोग्राफ लिँदाखेरि मान्छेहरूको भिडभाड जुन हुन्थ्यो, त्यो चाइल्ड आर्टिस्ट हुँदाखेरि पनि मान्छेले नोटिस गरेर फर्स्ट टाइम कसैले अटोग्राफ लिएको कुनै समय, अथवा त्यति बेलाको एक्सपिरियन्स, त्यति बेलाको फिलिङ्सहरू केही छ त्यस्तो, सेयर गरौँ.
अटोग्राफ त धेरै नै लिनुभएको छ होइन, तर फर्स्ट अटोग्राफ भनेको म बालकलाकार खेल्दैखेरि लिइसकेको. म चिन्दिनँ उहाँलाई, तर एक्टिङ गर्दाखेरि गर्दै आएर चाहिँ तिमीले एक्टिङ सिकाएछौ नानु भनेर सोध्नु भयो. लगभग उहाँ हुनुहुन्थ्यो, मलाई अहिले एनालाइसिस गर्दाखेरि चाहिँ 28-29 इयर्सको हुनुहुन्थ्यो उहाँ मेबी मलाई लाग्छ होइन. अनि तिमीले एक्टिङ सिकेको छौ भनेर छैन. कसरी आयो भने अहिले योभन्दा नि अगाडि चेतना भन्ने सिरियलमा गरेका थिएँ, अहिले फिल्ममा गएर त्यसै आउँछ. रुन कसरी आयो? अङ्कलले मलाई यसरी कान्छी मर्नु हो, मलाई रुन मन लाग्यो. ए यसपट्टि मान्छे त हुन्छ नि, मनदेखि नै यो एक्टिङ होइन, यो साँच्चीकै भइरहेछ भनेर गर्दो रहेछ भनेर उहाँले मेरो अटोग्राफ लेख्नुभयो कि होइन. एनइइटिए नीता मात्र लेख्थेँ मैले. अनि उहाँले फेरि पेपर पनि होइन हातमा लिनुभएको. अनि उहाँले भन्नुभएको थियो कि तिमी यही क्षेत्रमा लाग्यौ भने भोलि हिरोइन बन्छ, तिम्रो सपना होइन हिरोइन बन्ने, के छ सपना? पहिला सोधे हिरोइन भन्ने मात्र कलाकार भन्ने बन्छौ नानी भनेर पुरै यसरी हात थमाइदिएर अटोग्राफ लिएर जानुभएको थियो. त्यो अटोग्राफ मलाई याद छ. एक्साइटेड भइरहेको थियो त्यति बेला, अथवा चाहिँ नर्भस भइरहेको थियो, अथवा चाहिँ खुसी लागेको थियो, त्यस्तो केही छ त्यस्तो आज याद आउने कुरा? मलाई सबै कुरा याद आउँछ. म विगतका कुराहरू, राम्रा कुराहरू होस् नराम्रा कुराहरू होस् होइन, सबै चिज म दिमागमा सल्लङ्ग राखेर बस्छु. त्यो चिजले मान्छेले भन्छन् पहिलाका कुराहरू राम्रो छ भने त ठिकै छ, नराम्रो कुराहरू छन् भने चाहिँ भविष्यमा गएर इफेक्ट गर्छ, मेन्टली टर्चर दिन्छ होइन, सम्झिँदाखेरि या वाक्क लाग्दो कस्तो थियो मेरो सिचुएसन भन्ने हुन्छ नि. तर मलाई सबै कुरा यादगार लाग्छ त्यो सिचुएसन अभियसली, किनभने म सानैमा नोमिनेसनमा पनि परेको हो होइन, अवार्डहरूमा भनिसकेपछि मेरो उद्देश्य नै यही भयो क्या. स्कुलमा टिचरले पढाउँदाखेरि पनि तिमी के भन्छौ त ठुलो भएपछि भने म हिरोइन भन्छु नि भन्ने थियो. भनिसकेपछि त्यो मान्छेले मेरो अटोग्राफ लिएर जाँदाखेरि त त्यो सान्त्वना दिइसकेपछि त वाउ म त कलाकार हुन्छु क्या, ठुलै मान्छे हुन्छु क्या, एक किसिमको मक्खता त्यो सानो उमेरको होइन, अलिकति चञ्चली स्वभावकै थिएँ म, सबै चिजहरू याद छ. एकदमै खुसी नै थिएँ म र घरमा गएर पनि सबैलाई भनेको थिएँ मैले. परिवारमा को को हुनुहुन्छ अहिले? अहिले बुवा हुनुहुन्छ, अनि दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भाइ छ, दाई भाउजूको एउटा छोरा र छोरी छन्, अनि म छु फ्यामिलीमा. अरू दिदीहरू चाहिँ बिहे गरेर गइसक्नु भयो. ओके, यो एउटा लाइफको जर्नीज हुन्छ, 7 वर्षदेखि करियर स्टार्ट गरेको जर्नी, 7 वर्षदेखि आजको डेटसम्मको जर्नी. यो जर्नीमा विभिन्न खालका अप्स एन्ड डाउन्स भयो होला, उतार चढाव भयो होला, दुःखको एउटा पल होला, एउटा एकदमै खुसी भएको पल होला, यो पनि सुन्न पाए हुन्थ्यो. म यो धरतीमा जन्मिनु नै मेरो लागि एक ठुलो कुरा हो है. म जुन ब्याकग्राउन्डमा थिएँ, मेरो जसरी हुन्छ नि जीवनयापन थियो हाम्रो ब्याकग्राउन्डमा, मेरो फ्यामिली ब्याकग्राउन्डमा, यो लेभलसम्म त खोइ कसरी पुग्ने होला जस्तो चाहिँ लाग्थ्यो पहिला बिचमा है. किनभने अगाडि चाहिँ हाम्रो एकदमै राम्रो थियो, सबै चिज राम्रो थियो, घरमा धेरै मान्छेहरू थिए, हेल्प गर्ने मान्छेहरू पनि राखेको थियो मामले होइन, सबै चिज सुख सम्पन्न थियो. बिचमा गएर हाम्रो फ्यामिली हुन्छ नि त्यो प्रब्लम्सहरू अप्स एन्ड डाउन हुँदै गए. हामी हेटौडा पनि जानु पर्यो. पहिला म काठमाडौँ नै आधी वर्ष त म हुर्किएको मान्छे होइन, मैले फिल्महरू खेलेँ म काठमाडौँ बसेरै खेलेको, पछि फेरि त्यस्तै प्रब्लमहरूले गर्दाखेरि हेटौडा जानु पर्यो. धेरै चिजहरू सानैमा धेरै चिज भोगेको छु, धेरै चिज एक्सपिरियन्स गरेका छु, खुसीको चिजहरू. जुन बेलामा हेटौडाका बच्चाहरूले, मेरो एजको बच्चाहरूले एक्सपिरियन्स गरेका थिएन, म सानैमा गरेको थिएँ. फेरि गएर म गाउँमा बस्नु पऱ्यो, हेटौडामा बस्नु पऱ्यो होइन, सबै चिज एक्सपिरियन्स गरिसकेपछि फेरि त्यहाँको छुट्टै खालको एउटा स्ट्रगल, एउटा जीवनयापन थियो. फेरि फर्केर आएपछि फेरि काठमाडौँमा आफूलाई फेरि एउटा पहिचान मलाई बनाउन मन छ, म बनाउँछु भन्ने एउटा सपना थियो. फेरि आएँ, फेरि बनाएँ. धेरै छ नि बिचमा, यो एक्ज्याक्ट यो कारणले मलाई खुसी दिएको भन्ने छैन, यो कारणले मलाई दुःख दिएको भन्ने छैन. लाइफको सबभन्दा ठुलो दुःखको एउटा टाइम हुन्छ नि, त्यस्तो कुन बेला फिल भएको थियो? दुःख त जीवनमा मैले सबै चिज पाएको छु गुमाउनु भन्दाखेरि पनि होइन, तर एउटै चिज गुमाएको छु त्यो आमा है. त्यही आमाको कुराले चाहिँ दुःख लाग्छ. आज सँगै भइदिएको भए हुन्थ्यो, आज पल पल दुःख लाग्छ त्यो कुराले चाहिँ, पाइला पाइलामा दुःख लाग्छ.
अरू त केही पनि छैन, दुःख कापल अरू सबै राम्रै छ। सिक्दै गएको छु, अगाडि बढ्दै गएको छु, ठिकै छ। आमा नभए पनि आमाले भनेका भनाइहरू मसँगै छन्। मेरो टाउकोमा आशीर्वाद राखिदिनु भएको छ आमाले, अगाडि बढिरहेको छु। सायद आमाकै आशीर्वादले हुनसक्छ, भगवान्को आशीर्वादले हुनसक्छ, दर्शकको मायाले हुनसक्छ। ओके, धर्म कर्म ज्योतिष शास्त्र होइन, पूजापाठ, मन्दिरहरू दर्शन भिजिट भ्रमण, हजुर, हातमा लगाएको त्यो बुटी होइन, यो चिजले मैले त बुझेको धर्म कर्म आस्थातिर विश्वास लाग्छ जस्तो लाग्यो। त्यही पनि डेफिनेटली लाग्छ। म जुन संस्कारमा हुर्की, म जन्मिने बित्तिकै यो सबै चिज देखेको हो होइन। मेरो आमाले पूजा गर्ने, मेरो बुवा त अब कतिले पत्याउँछन् कतिले पत्याउँदैनन्, मेरो बुवा फुकफाकै गर्नुहुन्छ, एक किसिमको झाँक्री नै हुनुहुन्छ उहाँ होइन। अब त्यो चिज माहौल त्यो घरमा देख्दाखेरि डेफिनेटली विश्वास लाग्छ। कतिपय चिजहरू त्यो भित्रबाट प्रुफ पनि भएर निस्केका छन्। अनि त्यो कारणले गर्दाखेरि पनि होइन, खोइ मनदेखि नै पहिलेदेखिबाट भगवान्प्रति धेरै आस्था छ होइन। एउटा एज हुँदो रहेछ कि, जुन एजमा भगवान्लाई एकदमै मान्छु होइन, विश्वास हुन्छ तर पूजाआजा गरिँदैन है। अनि फेरि अर्को एज हुन्छ मनले मात्र मान्ने, तर कुनै एज यस्तो हुँदो रहेछ त्यो आफ्नै लागि आनन्द आउनको लागि कि, आफै गुड भाइभ पाउँदो रहेछ कतिपय चिजमा। जब आफू बुझ्ने भइसकेपछि चाहिँ अलिक पूजा पाठमा ध्यान हुने चाहिँ त्यो छुट्टै एज हुँदो रहेछ। गर्छु डेफिनेटली, ज्योतिषमा पनि 100% विश्वास गर्छु। हातको बुटीको कुरा गर्नुभयो होइन, यो पनि विश्वास गरेरै लागेको चिज हो, र यो एउटा कुरा पनि तपाईँले नै दिएको चिज होइन। राम्रो भइरहेको छ त्यो लगाएपछि, राम्रो र नराम्रो त थाहा छैन होइन, तर पनि एउटा किसिमको मलाई इनर्जी आइरहेछ। कतैबाट पनि त्यो नकारात्मक चिजहरूले मलाई अट्याक गर्न सकेको छैन। त्यो भनेको बाहिरी चिजले होइन, मेरो भित्रै भएको चिजले मलाई अलिकति हुन्छ नि मोटिभेट गरेको छ। त्यसले आनन्द आउँछ, राम्रो भइरहेछ। टाइम हुन्छ जति बेला केयरलेस गरिन्छ हरेक चिजहरूमा, जस्तै कि लाइफमा गरेको मिस्टेक्सहरू हुन्छ नि, यो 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 चिजहरू चाहिँ मैले लाइफमा मिस्टेक गराएको रहेछु, यो चिजबाट चाहिँ मैले लाइफमा धेरै यो मिस्टेकहरूबाट मैले लाइफमा सिकेको रहेछु भन्ने खालका चिजहरू, त्यस्ता खालका मिस्टेक्सहरू लाइफमा त्यतिखेर गरेको मिस्टेकले आज सिकेर यो ठाउँमा छु भनेपछि त्यो चिजलाई म मिस्टेक भन्दिनँ। त्यो चिजलाई म मिस्टेक, सायद त्यो मिस्टेक नगरेको भए आज म यो पनि हुन्थेन, आज मैले सिक्दा पनि सिक्दिनँ थिएँ होला नि त होइन। त्यो कारणले गर्दाखेरि भयो होला ससाना मिस्टेकहरू, गल्तीहरू, सोच्न सक्ने क्षमता भएनन् होला त्यतिखेर होइन। मेरो मन चाहिँ अलिकति इमोसनल टाइपको छ, एकदमै कमजोर मन भन्ने कि अब के भन्ने त्यसलाई, सानो सानो चिजले मलाई छुन्छ होइन, सेन्सिटिभ छ। त्यो चिजहरूमा कतै बहकियो होला, कतै के भयो होला, कतै आफ्नै कारणले कतै के धेरै भयो होला, तर एक्ज्याक्ट कुन पोइन्ट भन्ने मलाई थाहा भएन, तर छु हथेँ होला म लाइफमा। 7 वर्षको उमेरबाट आजको डेटसम्म आएर विभिन्न खालको अप्स एन्ड डाउन्स भयो होला, विभिन्न खालको स्ट्रगल भयो होला फिल्म सेक्टरमा, इन्टरटेनमेन्टको सेक्टरमा। पहिला त मन्दिर भनिन्थ्यो, चलचित्र मन्दिर भनिन्थ्यो, आजभोलि सिनेमा हल भनिन्छ, मल्टिप्लेक्स भनिन्छ होइन, सिनेमा सेन्टर भनिन्छ, चलचित्र मन्दिर भनिन्थ्यो, त्यो आजभोलि चलचित्र मन्दिर कमैमा कमै व्यक्तिले भन्छन् जस्तो लाग्छ मलाई, र नाम पनि चलचित्र मन्दिर भनेर कमै राखिन्छ जस्तो लाग्छ। त्यो 7 वर्षको उमेरदेखि आजसम्मको फेजमा यो क्षेत्रमा काम गर्दाखेरि विभिन्न खालका अप्स एन्ड डाउन्स र फ्लक्चुएसन्सहरू भयो होला नि, त्यो कस्तो अनुभव छ आजसम्मको? यसो सम्झिने हो भने चाहिँ धेरै ब्युटिफुल छ मेरो जर्नी होइन, चलचित्र क्षेत्रमा चाहिँ पर्सनल कुरा छुट्टै होला आफ्नो, धेरै रमाइलो छ एकदमै, हुन्छ नि झन् पहिला अहिलेभन्दा पनि पहिला आर्टिस्टले पाउने दर्शकको माया रेस्पेक्ट होइन, एक किसिमको लेभलै छुट्टै नै थियो। बिचमा अप्स एन्ड डाउन भयो, त्यति फिल्महरू पनि नचलेको अवस्था, र दर्शकले कलाकारप्रति गर्ने फिल्म इन्डस्ट्रीप्रति हेर्ने व्यवहार त्यो दृष्टि पनि अलिक फरक थियो। फेरि अहिले बिस्तारै बन्दै आएको छ, त्यति डेभलप अझै पनि सोचेको जस्तो हुन सकेको छैनौँ हामी, तर भएको छ होइन, कोसिस सबैले गरेका छन् पहिलाको र अहिलेको हेर्ने हो भने। कसैलाई पहिलाका कलाकारहरू पहिला बनेका फिल्महरू मनपर्छन् त कसैलाई अहिलेको स्टोरीहरू अहिलेको बनेका फिल्महरू मनपर्छ, विभिन्न छ दर्शकको सोचाइहरू होइन, रोजाइहरू पनि।
तर मेरो नजरले हेर्ने हो भने चाहिँ डेभलप भएको छ फिल्म इन्डस्ट्री जति हुनु थियो त्यो अझै बाँकी छ टाइम छ डेभलप भएको छ मैले त 16 पालादेखि काम गरेको होइन जब डिरेक्टरले एक्सन भन्थ्यो तब त्यो रिल घुम्न थाल्थ्यो त्यो ज्ञानकै लगभग अलि बढी नै पैसा पर्थ्यो रिहर्सल धेरै हुन्थ्यो टेक कम हुन्थ्यो किनभने खर्च पनि त्यस्तै हुन्थ्यो तर त्यो चिजमा मैले सिकेको कुरा चाहिँ के भने मेहनत त्यतिखेर हुन्थ्यो अहिले डिजिटल आएको छ हामी मोनिटरमा हेरेर एक्सन कट भन्छौँ होइन एज अ म एउटा डिरेक्टर पनि मेरो सपना छ ग्रेट क्रिएसन आफ्नो ठाउँमा छ तर सबै चिज हामीले आँखा अगाडि देख्न सक्छौँ अहिले त्यतिखेर थिएन त्यो सबै हेर्दै आउने हो भने अहिले हलमा जाँदाखेरि रमाइलो लाग्छ डिजिटल छ पुरै होइन हामी 4K हेरिरहन्छौँ फिल्महरू रमाइलो लाग्छ तर त्यतिखेरको पनि सुन्दरै लाग्थ्यो मलाई किनभने त्यो मेहनत त्यो गरेको परिश्रमहरू त्यो चिजहरू त्यो इन्भाइरोमेन्टमा बनेको फिल्म पनि त राम्रै थिए नराम्रा त थिएन आफूलाई भाग्यमानी सम्झिन्छु त्यो जर्नीदेखि लिएर अहिलेसम्मको होइन यात्रा मैले हरेक चिजमा एक्सपिरियन्स गर्न पाएको छु राम्रो फिल्म भन्यो भने दर्शकहरू आज पनि हलमा गएर हेरिराख्नु भएको छ हुराइदिइराख्नु भएको छ एकदम ब्युटिफुल जर्नी छ मेरो लाइफको फिल्म क्षेत्रमा हेर्ने हो भने धेरै फिल्महरू गरेँ धेरै राम्रा मान्छेहरू पनि छन् यो फिल्डमा नराम्रा मान्छेहरू पनि छन् सबै राम्रा त कहाँ हुन्छन् र अर्को मलाई सोध्न मन लागेको कुरा के हो भन्दाखेरि जस्तै कि एउटा भजन आयो होइन गणेश भगवान्को भजन आयो त्यो केबाट मोटिभेटेड थियो अथवा चाहिँ केबाट इन्सपायर्ड थियो त्यो भजन यतिकै गर्न मन लागेर गरिएको भजन हो या भगवान्प्रतिको आस्थाले त्यो गर्न बाध्य बनाएको हो कि मान्छेहरूले त भन्छन् हरिहर अधिकारीले भजन गर्न पठाओ तपाईँले अरूको क्वेसन मलाई गरिराख्नु भएको छ अरूले गरेको क्वेसन ओके यस्तो आज म तपाईँकै अगाडि भन्न मलाई झन् सजिलो भयो होइन यो मैले धेरै इन्टरभ्यूमा बोलिरहेको कुरा हो तर तपाईँकै अगाडि भन्दाखेरि चाहिँ दर्शकहरूले पत्याउनुहुन्छ कि भनेर अहिले फेरि म बोलिरहेको छु लकडाउनले धेरै कुरा सिकाएको छ म आध्यात्मिक थिएँ तर अझै डिपली आध्यात्मिक हुन मलाई सिकाएको छ लकडाउनले सिकाएको हो त्यो लकडाउनले भन्दाखेरि पनि धेरै समय हामी घरमा बस्यौँ विभिन्न किसिमको न्युजहरू हामीले सुन्यौँ होइन अहिले पो हामीलाई यो चिज कोभिड यो फलानु टिसानु भन्ने हामीलाई इजी लागिरहेछ त्यतिखेर त मरिन्छ कि भन्ने अवस्थामा थियो नि त एकजनालाई लाग्यो भने या केही भयो भने भन्ने एक किसिमको त्रास डर थियो नि त होइन त्यस्तो सिचुएसनमा घरमा त्यत्रो टाइम बस्दाखेरि बाहिर त्यत्रो न्युजहरू सुन्दाखेरि फलानु यति मर्यो अरे यति लाग्यो अरे यो भयो अरे त्यो भयो अरे भूकम्पले पनि केही चिज घचघचाथ्यो हामीलाई कोभिडले पनि घचघचायो र त्यो बिचमा चाहिँ मैले धेरै अध्ययनहरू पनि गरेँ होइन कन्भर्सेसन तपाईँ एउटा अहिले अब होस्टको रूपमा हुनुहुन्छ एज हामी प्रोफेसन हाम्रो छुट्टै छ तर एउटा मेरो राम्रो साथी पनि त हुन् तपाईँसँग पनि त मैले कति सल्लाहहरू कुराहरू गर्थेँ नि होइन तपाईँले मोटिभेट गर्नुभएको छ मलाई त्यो उसमा उहाँको पनि हात छ नभएको होइन है फेरि उहाँको पनि हात छ मलाई हरेक चिजमा हरेक पाइलामा मोटिभेट गर्नुभयो उहाँले र यस्तो अब फेरि मोटिभेट गर्नुभयो भन्दैमा जबरजस्ती उहाँले नै गरेको या गर भनेको त्यस्तो हुँदैन आध्यात्मिक हुनु भनेको चाहिँ मनदेखि आउने चिज हो तपाईँले कति जेलसम्म चाहिँ यो बाटो अप्नाउनुहुन्छ कति गहिराईमा जानुहुन्छ त त्यो त उहाँले गराउन सक्नुहुन्न नि त्यो त म आफैमा भित्रबाट आउनुपर्ने चिजहरू हो नि त होइन इनर्जी आउनु पर्यो नि त त्यो मेरो मनबाटै आएको चिज हो र भजन पनि मैले अब गर्छु भनिसकेपछि मैले तपाईँसँग सल्लाह पनि गरेको थिएँ होइन अनि उहाँ तपाईँले मलाई राम्रो लगाइदिनु भयो एकदमै राम्रो यो समयमा गर्दाखेरि एकदमै राम्रो हुन्छ भगवान्को चिज नराम्रो हुन्छ र भन्ने क्वेसन उहाँको त्यही नै थियो ओके ठिक छ भने उहाँको पनि साथ पाएँ र मलाई मनदेखि नै गर्न मन लागेको पनि हो र विभिन्न किसिमको भजनहरू नेपालमा निस्के पनि निस्केको पनि होइन तर एउटा लेभलको छुट्टै एउटा अर्कै टाइपको बनाइदिउँ न त आँखालाई हेर्ने पनि आनन्द आओस् मैले आफैले गाएँ होइन भजन हो म अरू गीत भए सिङ्गर भइदिएको भए मलाई गाउन अलिकति अप्ठ्यारो हुन्थ्यो किन म सिङ्गर होइन प्रोफेसनल मेरो आर्टिस्ट हो म कलाकार हो होइन एक्टिङ गर्ने मेरो काम हो तर भजन भएको कारणले गर्दाखेरि दर्शकहरूले त्रुटफुट भयो भने श्रोताबिनाले माफ गरिदिनुहुन्छ भजन हो भनेर मैले गाइदिएँ सबैले मन पनि पुऱ्याइदिनु भयो सबैले राम्रो पनि भनिदिनु भयो हात छ हरिहरजीको एकदमै ठुलो हात छ तर भित्रबाट केही चिज ममा आएको भएर पनि गर भनेर यो चिज मैले गरेको
त्यो भजन अब यहाँ सुन्न पर्यो होइन एकचोटि त अच्छा कस्तो अप्ठ्यारो लाग्यो ल वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा ॐ गणगणपतये नमो नमः श्रीसिद्धिविनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा नमो नमः थैंक यू सो मच धन्यवाद सबैजना आसिरहनु भएको छ कि वरिपरि हेरेर श्रीमद् भगवद् गीता बनाउने कुरा पनि आयो र यो श्रीमद् भगवद् गीता बनाउने कुरा आइसके पछाडि यसको बारेमा पनि जाउँ न कुरा गरौँ यो कन्भर्सेसनमा जोडौँ यसमा हामी दुवैजना इन्क्लुड छौँ होइन तपाईँ पनि हुनुहुन्छ त्यस कारणले गर्दाखेरि तपाईँले मलाई सोध्नु भन्दाखेरि पनि तपाईँलाई धेरै कुरा थाहा छ होइन श्रीमद् भगवद् गीता आइडिया त मलाई तपाईँले नै दिनु भएको जब मेरो भजन निस्क्यो तपाईँले यो गर्दाखेरि के होला भनेर म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु कि होइन होइन मैले भजन गरिसकेपछि तपाईँलाई यो भाइब्स चाहिँ कहाँबाट आयो कि नेताले चाहिँ यो टाइपको बनाओस् भन्ने चाहिँ कहाँबाट आयो मेरो क्वेसन भयो तपाईँलाई किन तपाईँले निकालेको कुरा हो यो आज सबैले जान्न चाहनु भइरहेको छ होइन विभिन्न कुराहरू स्क्यान्डलहरू हाम्रो बाहिर आइ पनि रहेको छ अब यसरी प्रत्यक्ष हामी हाम्रै सोमा हाम्रै प्रोग्राममा तपाईँले नै इन्भाइट गरे तपाईँ बस्नुपर्छ है भनेर म आज आएको छु तपाईँ आफै भनिदिनुहोस् त्यो त मलाई कृष्ण बन्न मन लागेर भन्यो साँच्ची नढाँटिकन भन्नुभयो उहाँले एकदमै मलाई लाग्यो कि मैले भगवान् कृष्णको रोल प्ले गर्न पाएँ भने त्यो चाहिँ कस्तो भन्दाखेरि लाइफमा भगवान्को रोल प्ले गर्न पाउनु भनेको पनि लेखेर ल्याउनुपर्छ होइन जो पाए त्यही भगवान् भन्न सक्दैन एक्टिङमा पनि होइन कलात्मा पनि जो पाए त्यही भगवान् भन्न सक्दैन म हेरिरहेको थिएँ भगवद् गीता पढिरहेको थिएँ होइन सुनिरहेको थिएँ पुराणहरू सुनिरहेको थिएँ मलाई के लाग्यो भन्दाखेरि यसलाई भिजुअलाइज गर्न सक्यो भने यसलाई भिजुअलाइज गर्न सक्यो नेपालीमा यसलाई निकाल्न सक्यो यसलाई चाहिँ एउटा मान्छेले हेरेर सुन्न सक्ने नेपाली भाषामा बनाउन सकियो हाम्रो भाषामा बनाउन सकियो भने यो अझ राम्रो हुन्छ होइन र यसमा मैले कृष्णको रोल प्ले गर्न पाएँ भने त आहा झनै राम्रो हुन्छ भनेर मैले त्यो एउटा प्रस्ताव राखेको थिएँ त्यस पछाडि त्यो अनाउन्समेन्ट भएको हो मैले त्यो प्रस्ताव राखे पछाडि चाहिँ हुन्छ सकिन्छ यो मान्छेले त्यो गर्न सक्छ भन्ने लाग्यो यस्तो हुन्छ हेर्नु के हुन्छ भने मैले एउटा भगवान्को क्यारेक्टर हो नि त होइन म अरू क्यारेक्टरमा त्यो चिज देख्न सक्दिनँ कि त मैले एकदमै नयाँ मान्छे ल्याउनु पर्यो त्यो क्यारेक्टरलाई चाहिँ जस्टिस हुने गरी होइन क्यारेक्टरलाई सुहाउने गरी पत्याउने गरी मेन कुरा दर्शकले पत्याउनु पर्यो नि त त्यो क्यारेक्टर अनि जो पाए त्यसलाई चाहिँ पत्याइँदैन होइन किनभने हामीले फिल्ममा देखिरहेको कलाकारहरू या त्यो त विभिन्न क्यारेक्टरहरू गरेर आउँछ के गरेर आउँछ तपाईँलाई याद छ कि छैन इन्डियामा रामायण खेल्ने जो राम हुनुहुन्छ जो चाहिँ के अरे भनौँ न ल महाभारतमा खेल्ने कृष्ण हुनुहुन्छ उहाँलाई हामीले अरू फिल्ममा देखाएको थिएनौँ होइन उहाँलाई स्क्रिनमा आउँदाखेरि चाहिँ साँच्चीकै भगवानै जस्तो लाग्छ तर मलाई त देख्न खोज्नु भएको छ मान्छेहरू एउटा कुरा म त्यसमा आउँछु होइन साँच्चीकै भगवान् जस्तो लाग्छ कि अहिले पनि त्यो भगवान्को फोटोहरू उहाँका फोटोहरू चाहिँ भित्तामा टाँसेर पूजा गर्ने गर्छ क्यारेक्टरलाई पत्याएर हो नि त दर्शकले मलाई के लाग्यो तपाईँ फिल्ममा आइसक्नु भएको छ तपाईँ अर्कै रूपले आउनुभयो त्यो एउटा छुट्टै कुरा हो तर तपाईँको जुन प्रोफेसनल छ नि यो प्रोफेसन तपाईँको तपाईँ जुन काम गर्नुहुन्छ होइन विभिन्न किसिमको मैले तपाईँका इन्टरभ्यूहरू हेर्छु तपाईँले गरेका कुराहरूमा बाहिर पनि एउटा हामी कतिपय ठाउँमा हामी प्रोजेक्टको लागि सँगै हुन्छौँ र तपाईँसँग साइटमा आएर कुनै व्यक्ति गुरु नमस्कार भनेर खुट्टा छोएको पनि मैले देखाएको छु होइन एक किसिमको छुट्टै किसिमको तपाईँको एउटा परिचय छ
तपाईलाई गुरु मान्छन् भनेको त्यो एक लेभलको भगवान मानेको तपाईले गरेका क्रियाकलापहरू पत्याएर त हो तपाईले गरेका चीजहरू प्रुफ भएर मानेका त हुन् नि होइन र हो मैले यस्तो सोचेँ गुरु मान्ने होइन हजुर सर यताउति भन्ने खुट्टा छुने नमस्कार गर्ने तपाईँको यो एजमा भनिसकेपछि ती किसिम त्यो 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 किसिमको त अडियन्स छ भनिसकेपछि त डेफिनेटली तपाईँलाई कृष्ण बन्न किन सुहाउँदैन र डेफिनेटली सुहाउँछ भन्ने लाग्यो मलाई होइन र मैले कुनै अन्तर्वार्तामा भनेको पनि थिएँ हरिहरजीको तपाईँलाई के मनपर्छ भनेर स्माइल मनपर्छ भनेको थिएँ त्यो तपाईँले हेर्नु भएको छ कि छैन मलाई थाहा छैन तपाईँको बारेमा क्वेसन मलाई धेरै नै आउँछ अनि मैले उहाँको स्माइल एकदम मनपर्छ भनेको थिएँ साँच्चीकै तपाईँ हाँस्दाखेरि चाहिँ एउटा देउताको रूप देख्छु म त्यो देखेर पनि मलाई सायद धन्यवाद स्माइल अट्र्याक्टिभ छ अट्र्याक्सन यो कन्भर्सेसन अगाडि बढिरहेछ होइन यो जुन प्रोग्राम छ त्यो हरिहर अधिकारी सो यो डिरेक्सन पनि तपाईँले गर्नुभयो ठिक छ र हामी अरू फर्दर अन अरू प्रोजेक्ट्सहरू पनि सँगै गर्दैछौँ त्यो पनि ठिक छ यहाँबाट क्वेसन आइरहेको थियो मलाई हाम्रै क्रुबाट अघि बिहा कहिले हुन्छ नीता ढुङ्गानाको कहिले गरेको के सोधेको बिहा अब तपाईँ त ज्योतिष मान्छे हो भनिदिनुहोस् तपाईँले त मेरो कुण्डली पनि हेर्नु भएको छ तपाईँलाई त थाहा हुनुपर्ने मेरो बिहा कहिले हुन्छ भनेर त्यसको बारेमा पछि कुरा गरौँ अर्को कुरा जस्तै कि 30 सेकेन्ड अथवा 1 मिनट है मैले गरिराख्छौँ नि हामीले प्रोग्राममा 30 सेकेन्ड अथवा 1 मिनट 30 सेकेन्ड अथवा 1 मिनट आँखा बन्द गरेर जन्मेको टाइमदेखि जन्मेको फ्रेमदेखि आज आएर यो कुर्सीमा बस्दासम्म एकचोटि त्यो चिजहरूलाई फिल गरेर सबै कुराहरू देश परिस्थिति स्थिति प्रेम परिवार हरेक चिजलाई फिल गरेर दुई चारवटा कुराहरू भन्ने जुन हाम्रो सेगमेन्ट छ एउटा सबैलाई गर्न पठाउँदिनँ मैले कसै कसैलाई मात्रै गर्न पठाउँछु त्यो मैले तपाईँहरूलाई पनि गर्नु पठाएँ अब दर्शकको फेरि एक्सपेक्टेसन आँखा छिम्म गरेर नीता ढुङ्गानाले खोलेर आलबी भन्छु भन्ने होला हरिहर अधिकारले नै देखे कि भन्ने हुन पनि सक्छ होइन ओके स्टार्ट गरौँ के गर्नु के आउँछ होला अब झुटो बोल्न पनि नमिल्ने होला होइन ठिक छ धेरै बेर आँखा चिम्बो गर्न मन लागेन सबै चिज आए राम्रा चिज पनि आए नराम्रा चिज पनि आए नराम्रो चिजलाई अलिकति साइड लाउँ राम्रो चिजहरू कुरा गरौँ आँखा भन्ने चिज पनि कस्तो होला है चिम्लिँदा अन्धकार हुने तर कल्पना गर्न सकिने सबै चिजहरू कल्पना पनि गर्न सक्ने भविष्यको पास्टहरू पनि धेरै कुराहरू याद आउने मैले देखेँ नराम्रो कुरा राम्रो कुरा सबै देखेँ तर सबभन्दा अगाडि मलाई मेरो बदा मेरो दाइको छोरा आँखामा देखेँ नानी भन्छ उसले मलाई होइन नानी भनेको देखेँ फ्यामिली देखेँ त्यस पछाडि क्यामरा देखेँ मैले सायद यही माहौलमा मैले अहिले आँखा चिम्लेर पनि हुनसक्छ है क्यामरा देखेँ मैले अनि तपाईँले सोधेको क्वेसनहरू याद आयो त्यति मात्र ओके के गर्ने त कट भन्ने अब साँच्चै भन्यो भने त अझै धेरै कुराहरू गर्नु थियो तपाईँलाई गर्ने क्वेसनहरू पनि धेरै थिए दर्शकको क्वेसन थियो के छ टाइम छैन होला त्यही त टाइम दुई चार मिनट मात्रै छ एउटा क्वेसन चाहिँ सोध्छु होइन तपाईँले फिल्म खेल्नु भयो है धेरै आएको त्यो उहरू कमेन्टहरू फिल्म खेल्नुभयो सबैको भविष्यवाणी गर्नुभयो तर आफ्नै फिल्मको भविष्यवाणी चाहिँ मिलेन भन्ने कुरा हो धेरै आएको क्वेसन हो धेरै आएको क्वेसन फिल्मको भविष्यवाणी गरेको थिएँ मैले गरेको थिएँ तपाईँले एन्सर दिँदाखेरि पनि फेरि पनि त्यो
मैले यो फिल्म जुन फिल्ममा खेल्दैछु त्यो फिल्म बन्छ हलमा रिलिज हुन्छ भनेको थिएँ त्यसपछि हिट हुन्छ फ्लप हुन्छ भन्ने त्यो मेरो हातको कुरा होइन होइन र मैले गर्ने भविष्यवाणीको कुरा पनि होइन होइन जस्तो कि कुनै मान्छेले कुनै काम सुरुवात गर्दैछ भने त्यो काम कुन दिनमा सुरुवात गर्छ र त्यो काम राम्रो दिनमा सुरुवात गर्छ भने राम्रोसँग सफल हुन्छ नराम्रो दिनमा सुरुवात गर्छ भने नराम्रोसँग सफल नराम्रो हुन्छ सफल हुँदैन विवाह गर्दाखेरि राम्रो साइतमा गरेको विवाह सफल हुन्छ नराम्रो साइतमा गरेको विवाह सफल हुँदैन होइन त्यसै कुनै पनि खालको नयाँ प्रोजेक्ट स्टार्ट गरियो भने जस्तै आज पनि कतिजना यङ्स्टर्सहरू मेरो एजको मान्छेहरू सानैदेखि हिरो बन्छु भनेर बाघ बजारमा हिँड्दा हिँड्दै आज 40-45-50 वर्षको भइसके डाइरेक्टर बने कोही कोही पत्रकार बनेर काम गरिरहेछन् कति पत्रकारहरू हाम्रो चलचित्र क्षेत्रका कति पत्रकारहरू खास हिरो भन्न आउनुभएको रहेछ मैले पछि थाहा पाएँ होइन म्याक्सिमम होइन खास हिरो भन्न आउनुभएको रहेछ तर त्यो स्ट्रगल हुँदै गयो उहाँहरू बन्न सक्नु भएन होइन मैले भेटाएको टिप मैले काम गरेको मान्छेहरू र मैले सुटिङ हामीले सुटिङ गरेको जुन डेट थियो त्यो सही डेट थियो त्यो सही डेटमा सुटिङ भयो कति फिल्म बन्दा बन्दै आधा बिचमा रुक्छन् प्रड्युसरले गर्न सक्दैन कति फिल्म बन्दा बन्दै विभिन्न खालका दुर्घटनाहरू हुन्छन् एक्सिडेन्टहरू हुन्छन् सिम्पल्ली 45 दिनमै फिल्मको सुटिङ सकेर एडिट राम्रोसँग भएर पैसाको कमी कमजोरी नभएर होइन नयाँ हिरो नयाँ डिरेक्टर नयाँ प्रड्युसर सबै नयाँ नयाँ मान्छेले बनाइसकेर रेडी गरेर हलमा प्रस्तुत गरे होइन त्यो फिल्म हलसम्म आयो मेरो भविष्यवाणी त्यहीँनिर सक्यो त्यस पछाडि मार्केटिङको कुरा आउँछ फिल्म चल्नलाई होइन विभिन्न खालका कुराहरू हुन्छन् होइन देशको स्थिति को कुराहरू हुन्छ अब रिलिज पनि यही दिन गर भन्न चाहिँ भन्न मिल्दैन थियो किनकि त्यहाँ टेक्निकल कुराहरू हुन्थे त्यसको कारणले गर्दाखेरि फ्लक्चुएसन्सहरू भयो तर एउटै चिज अनसक्सेस भयो भन्दैमा ज्योतिष शास्त्र गलत हो भन्न मिल्दैन अथवा ज्योतिषी गलत हो भन्न मिल्दैन अमिताभ बच्चनले लगातार 11 फिल्म फ्लप गरिसकेपछि 12 फिल्म गएर राम्रो भएको होइन मैले पनि मेरो अफिसमा चिना हेर्दाखेरि एकजना मान्छेको चिना हेरेँ दुईजनाको हेरेँ तिनजनाको हेरेँ सुरुमा त मेरो अफिस खोलेपछि त मलाई चिना देखाउन मान्छे नै आएनन् अनि 2-3 दिनसम्म चिना देखाउन मान्छे नआइसके पछाडि मलाई त ज्योतिष शास्त्रको पेसा फाप्दैन रहेछ भनेर मैले त्यो छोडिदिएको भए आज म ज्योतिषी हुने थिएन होला तर मैले त कन्टिन्यू गरिराखेँ फाप्ने र नफाप्ने चिजको निर्णय इन्स्ट्यान्टली हुँदैन उतिखेरै हुँदैन त्यसरी नै फिल्म बन्छ बन्दैन चल्छ चल्दैन मलाई फिल्मको क्षेत्र राम्रो हुन्छ या हुँदैन त्यसको डिसिजन एउटै फिल्मको आधारबाट निर्धारण गर्न मिल्दैन मलाई त यो कुरा थाहा छ त्यस फेरि पनि दर्शकहरूलाई क्लियर गर्नुभएको उहाँले तपाईँले हेर्नुभयो होला होइन सुन्नुभयो होला यस्तै छ ठिक छ सही कुरा गर्नुभयो र अर्को एउटा क्वेसन गर्छु म तपाईँलाई है अब खास त तपाईँले मलाई क्वेसन सोध्ने म गेस्ट भएर आएको छु एज अ डिरेक्टरको हिसाबले पनि यहाँबाट तपाईँ नै सोध्नु न भन्ने कुराबाट आएको भएर मैले तपाईँलाई सोध्दैछु बजारमा जे हल्ला चलिरहेछ नीता ढुङ्गाना हरिहर अधिकारी होइन के हो खास तपाईँहरूको सम्बन्ध मैले त हेर्नु धेरै ठाउँमा दिइसकेको छु तपाईँको मुखबाट कमै सुनिया छ आज दुईजना दुईटा सिटमा छौँ हाम्रो सम्बन्ध देखिरहेछ नि होइन मान्छेले देखिराख्नु भएको छ हेरिराख्नु भएको छ सम्बन्ध सम्बन्ध थाहा पाइराख्नु भएको छ एउटा सम्बन्धको नाम हुन्छ नि मान्छेले जे पनि भन्न सक्छन् प्रेम सम्बन्ध भन्ने मान्छेले प्रेम सम्बन्ध भन्न सक्छन् साथीको सम्बन्ध भन्ने मान्छेले साथीको सम्बन्ध भन्न सक्छन् होइन नाम दिने काम उहाँहरूको होइन देख्नु है यही हो यही बुझ्नुहोस् अहिलेलाई ओके समय पनि टाइम भइसकेको छ अब के भनौँ त लास्टमा कट कट त भन्छु तर कट भन्नुभन्दा अगाडि चाहिँ मेरो यो टिम होइन यति राम्रो सेटअप मा यस्तो राम्रोसँग खिच दिएर अरू पाहुनाहरू गेस्टहरूलाई पनि प्रभावित पारेर मेरो मात्र हात छैन तपाईँको मात्र हात छैन यसमा होइन हाम्रो होल टिमको जो मेरो भाइ बहिनीहरू हुनुहुन्छ खटिरहेका छन् क्यामरा पर्सन हुनुहुन्छ सञ्जय लामाजी यति राम्रो खिचिदिनु भएको छ अर्को ग्रो क्यामरा म्यान दाई भाइहरू हुनुहुन्छ होइन राम्रै बनाएर मेको गरिदिनु सन्तु तामाङ दाई होइन सबैलाई सबैजना यहाँ भएका सम्पूर्णलाई जो चिजले जतिखेर पनि मोटिभेट गर्ने कुराहरू गर्नुहुन्छ राम्रो गरौँ न केही गरौँ न सल्लाह एउटा प्रड्युसर डिरेक्टर र हुन्छ नि टेक्निसियनको सम्बन्ध छैन यहाँ एउटा परिवारको सम्बन्ध छ यो सो सक्सेस बनाउनु तपाईँहरूको ठुलो हात छ मेहनत छ त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु र धेरै दर्शकहरूलाई चाहिँ धेरै कुरा चाहिँ मनमा थियो होला हामीले धेरै कुरा क्लियर पनि गऱ्यौँ त्यसको लागि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र तपाईँले लास्ट अप्रोच गरिदिनु भएको थियो ल तपाईँ बस्नु नि त भनेर तपाईँलाई पनि थ्याङ्क यू सो मच यू आर वेलकम ओके
Okay, cut.